दर्शक पनि हार्दिक स्वागत गर्न चाहन्छु काठमाडौँको कालीमाटीबाट म मिलन सिंह। हामी अहिले 4 बजे बिहानै यो स्थानमा आएका छौँ कि कसरी यहाँ तरकारी बिक्री वितरण हुँदैछ र हामी निकै सुरक्षाको कुराकानी गर्छौँ। साँच्चीकै यो कालीमाटीको तरकारी बजारमा दैनिकमा हजारौँ मान्छेको हजारौँ सङ्ख्यामा चाहिँ उपस्थिति हुने गर्छ र त्यस्ता सवारी साधनहरू पनि यहाँ आउने गर्छ। तर ती सवारी साधन अथवा त्यहाँका आएका आम सर्वसाधारणलाई स्वास्थ्यको हिसाबले सुरक्षाको चेक जाँच कस्तो छ भन्ने पनि आज हामी प्रश्न देखाउनेछौँ। हामी यति बेला लगभग 4-4:30 को यो बजिसकेको अवस्था छ। हामी यहाँ आइपुग्दा यो जुन दृश्य छ यो मेन यहाँ अहिले गाडीहरूलाई चाहिँ केही यहाँ आफ्नो दस्तुरहरू उठाउने कार्य चाहिँ भएको छ दर्शक। तर यहाँ कुनै पनि त्यस्ता आम सर्वसाधारणहरूको लागि स्वास्थ्यको हिसाबले हुनुपर्ने सुरक्षा सम्बन्धी चेक जाँच भने हामीले भएको पाएका छैनौँ। तर हामीले यसरी प्रत्येक पहल सुरक्षाको विषयलाई विशेष आवाज उठाइरहँदा कालीमाटीको तरकारी बिक्री केन्द्र जुन सरकारले नै अति आवश्यक वस्तु हो, तरकारी खाद्यान्नलाई चाहिँ विशेष ढुवानी गर्न दिनुपर्छ, ती तरकारी बेच्नेहरूलाई अथवा खाद्यान्न बेच्नेहरूलाई चाहिँ समय एउटा निर्धारण गरेको छ। तर यसरी कालीमाटीको तरकारी बजारमा आम सर्वसाधारणहरूको हजारौँको सङ्ख्यामा भिड लाग्ने गर्छ। तर ती हजारौँको सङ्ख्यामा भिड लाग्ने यस्ता स्थानमा स्वास्थ्य सुरक्षा सम्बन्धी कुनै पनि संयन्त्रहरू नअपनाइएको देख्दा भने हामी अचम्मित भएका छौँ दर्शक। पक्कै पनि आज हामी कालीमाटीका केही दृश्य यहाँहरूमा प्रस्तुत गर्नेछौँ भने र विभिन्न काठमाडौँ उपत्यकाभित्र जो तरकारी वितरण कसरी भइरहेको छ यस विषयमा पनि हामी यहाँहरूलाई फलोअप रिपोर्ट भने प्रस्तुत गर्नेछौँ। अबको क्रममा कालीमाटीका केही दृश्य यहाँहरूमा छोड्न चाहन्छु। खास के हो नि यहाँ चाहिँ के हो नि खास यहाँ ढाडको पैसा उठिरहेछ। पैसा मात्रै उठाउने पैसा यहाँ त्यो टेम्परेचरहरू केही चेकिङ हुँदैन? चेकिङ आज हुन्छ। मास्क लाउनु होइन। यहाँ बिरामी मतलब ज्वरोको कुनै त्यस्तो खालको चाहिँ टेम्परेचर गनले नाप्ने त्यो सिस्टम छैन? केही छैन, सुरुवातदेखि छैन। सुरुदेखि यहाँ केही छैन। चाहिने हो कि होइन? नभए राम्रो हुन्छ। भए राम्रो कि नभए राम्रो? भएको राम्रो। तपाईँ चाहिँ यहाँ कति बजीदेखि आउनु? म त यहाँ 24 घन्टा हुन्छ। हजुर। अनि तपाईँलाई चाहिँ त्यो यो कोरोना भाइरसको अलिकति डर हुन्छ कि हुँदैन? हुन्छ, डर त हुन्छ डर। तपाईँले यहाँ पैसा मात्रै उठाउनु? हजुर, हामी स्टाफ हो काम गर्ने। पक्कै पनि दर्शक पनि यहाँ कालीमाटी छिर्ने अधिकांश सवारी साधन अधिकांश मान्छेहरू जुन आउँछन् ती मान्छेहरूलाई चाहिँ कुनै पनि स्वास्थ्य सम्बन्धी चेक जाँच गरिँदैन। हामी निकै सुरक्षाका कुराहरू गर्ने गर्छौँ। राज्यले एक किसिमको नागरिकको सुरक्षाको चिन्ता छ भन्ने खालका प्रतिक्रिया दिइरहँदा कालीमाटीको तरकारी बजारमा भने दैनिक हजारौँको सङ्ख्यामा आम मानिसहरू, आम सर्वसाधारणहरू र व्यवसायीहरू आउने गर्छन्। त्यहाँ भने स्वास्थ्यको सुरक्षा सम्बन्धी एउटा पनि संयन्त्रहरू प्रयोग गरेको पाइएन। यतिसम्म कि हात धुने व्यवस्था पनि यति कमजोर छ दर्शकबिन। हामीले केही दृश्य त खिचेका पनि छौँ। यो हेर्नुहोस् त दर्शकबिन, यो कालीमाटी तरकारी फलफुल बिक्री केन्द्रमा यो हात धुने ठाउँ भनेर राखिएको छ। यो ह्यान्डवास भनेको छ। देख्दा लाग्छ अचम्म, यो देख्दा यो जुन देख्दा लाग्छ यहाँ मान्छे आउँदा पनि डराउनु पर्ने खालको अवस्था खालको यो जुन यहाँको दृश्य देख्दा चाहिँ यहाँ आउन आफै हात धुन आउन पनि डरै मर्दो खालको एउटा चाहिँ यो ठाउँ छ दर्शक पनि। यहाँ कसरी आम सर्वसाधारणले आएर हात धुन्छन् भन्ने पनि छ। हामी आइपुग्दा यहाँ एकजनाले पनि हात धुनु भएको चाहिँ हामीले देखाएको छैनौँ। नियमित रूपमा साबुन पानीले हात धुने कार्य सबैले गरौँ भन्नुभएको छ। अब यहाँ न त कुनै साबुन छ, पानी पनि आउँछ आउँदैन हेर्छु म एकचोटि। न पानी आउँछ आउँदैन हेर्छु। पानी त अलिकति आउँदो रहेछ, पानी त अलिकति आएको हामीले देख्यौँ। तर यहाँ यो अवस्था यति फगर छ दर्शकबिन। यो के को लागि राखिएको हो? हात धुने ठाउँ सफा हुनुपर्छ, त्यो त छैन। तर यहाँ हुनुपर्ने साबुन, सेनिटाइजर जस्ता लगायतका ती अति आवश्यक यतिखेरको समयमा चाहिने कोरोना सङ्क्रमितसँग जुझ्नको लागि नेपाल सरकारले पनि भनिरहेको छ हात धुने बानी बसालौँ अथवा सेनिटाइजरको प्रयोग गरौँ, मास्कको प्रयोग गरौँ, ग्लोभ्स लगाउँ भन्ने खालका कुराहरू उठाइरहँदा नेपाल सरकारले आफैले सञ्चालन गरेको यो तरकारी तथा फलफुल बिक्री केन्द्रमा यस्ता खालका त्रुटि हुनु कतिसम्म जायज विषय हो?
आज मिति 2077 दुई महिना 1 गते बिहिबार स्थान कालीमाटी सरकारी बजार परिसर समय बिहान 11:00 बजेदेखि आज कालीमाटीमा यो टमाटर चाहिँ कसरी बिक्री भएको छ? 600 550 अब त्यो टमाटर हेरेर हुन्छ। अब इन्डियन गोल्ड त अब 800 छ इन्डियन पनि अझै आइरहेको छ नि त छ। अर्को रातो खालको यस्तो यो लोकल हो, लोकल भयो यो दादिङको। दार्जिलिङको। अब यहाँ सुरक्षाको हिसाबले स्वास्थ्यको कुरा गरौँ विशेष गरी अब तपाईँहरू पनि आफ्नो व्यवसाय अथवा आम उपभोक्तालाई चाहिँ तरकारी चाहिँ पुगोस् भन्नलाई चाहिँ यसरी बिहानै आउनुहुन्छ होइन, एकदम ज्यान जोखिममा पारेर कतिको सुरक्षित महसुस गर्नु भएको छ दाइ यहाँ कालीमाटी बजारमा? कहाँ सुरक्षित हुन्छ? पन्जा लाउँदै मार्च लाउँदा सुरक्षित हुने त होइन होइन, गाडी छ, सङ्कटै छ। व्यवसाय यो समितिले चाहिँ कुनै पनि खालको त्यस्तो व्यवस्था पनि गरेको देखेनौँ हामीले। अब हुन त अहिले हामीले सुनिरहेको छौँ 11 बजे चाहिँ परीक्षण गर्ने भनेर, त्यो चाहिँ निर्धारण सीमित व्यवसायीहरूलाई मात्रै हुने भयो। आम सर्वसाधारण त बिहानै आउने गर्छन्, तिनीलाई पनि सुरक्षा अब अझै चेकजात हुनुपर्ने। 7 बजे त घर गइसकेको हुन्छ, कसको लागि रहेछ? गइहाल्छौँ। अब फेरि 11 बजे भने 11 बजे आउनु दिन्छ पुलिसहरूले, के थाहा? कति बजी आउनुहुन्छ कालीमाटी? 1 बजे 1 बजी आउनुहुन्छ। अब विशेष गरी सुरक्षाकै कुरा आइरहँदा होइन, अब नेपाल सरकारले चाहिँ लकडाउन गरेको आज 52 दिन भइसकेका छ। तपाईँले पनि अब यो आम उपभोक्तामा तरकारी पुगोस्, खाना पाउन् भनेर व्यवसाय गर्नु भएको छ। अब फाइदा नाफा घाटा आफ्नो ठाउँमा छ, कहिलेकाहीँ घाटा होला कहिलेकाहीँ फाइदा होला। अलिकति सुरक्षाको हिसाबले यहाँले चाहिँ कस्तो पाउनु भएको छ कालीमाटी तरकारी बजार विशेष गरी? सुरक्षाको हिसाबले त खै त्यति सुरक्षा त खोइ देखा छैन होइन, भिडभाड त त्यतिकै छ, भिड भएको अनुसार त सुरक्षा त छैन। तैपनि अब व्यापार त गरिरहेछ है, व्यापार त गर्नु पऱ्यो, आफ्नो ठाउँमा छ। सुरक्षा पनि त हुनु पऱ्यो नि, सुरक्षित पनि हुनु पऱ्यो नि त एकाअर्का मान्छे त होइन। अब व्यवसाय समितिले पनि अब नेपाल सरकारले सञ्चालन गरेको यो जुन तरकारी व्यवसाय यो हो, आज सुरक्षाको लागि आज चाहिँ चेकको लागि 11 बजे बोलाएको छ। त्यो सब आउनुहुन्छ 11 बजे हजुर यहाँ बाहिरलाई आउन कहाँबाट आउनु? हजुर यहीँ नजिकै हो हामी। तपाईँ त नजिकबाट आउनुहुन्छ, अरू त टाढा पऱ्यो त आउनु नपाउँछ भनेपछि पठाउँछु भनेको छ होइन। यहाँ आज 11 बजे चाहिँ त्यो रोगको चेक गर्नको लागि आज बोलाएको छ समितिले। व्यवसायीहरूलाई होइन सबै यहाँ भरियादेखिले सबै काम गर्ने सबै आम सर्वसाधारण जो तरकारी लिन आउनुहुन्छ नि त, पसल व्यवसाय गर्नुहुन्छ नि, आजको लागि त्यो घोषणा गरे अनुसार चाहिँ यहीँ बजारकै सबै व्यापारीदेखि लिएर अब यहाँ भारी पनि सबैलाई बोलाएको छ आजको लागि चाहिँ होइन। त्यो अब के गर्छ अहिलेसम्म विचारमा मात्रै मैले बुझेँ कि जुन आज 11 बजे चेक गरिन्छ नि, त्यो चेक गर्नु एक आफैमा राम्रो पनि हो व्यवसायको हिसाबमा। तर त व्यवसायीलाई चाहिँ सुरक्षित बनाउन त आम ग्राहक जति पनि आउनुहुन्छ कस्टमरहरू उहाँहरू पनि सुरक्षा भएको खालको मान्छे आयो भने त तपाईँ सुरक्षित हुने हो होइन। भनेपछि अलिकति त्यो चाहिँ सर्वसाधारणलाई पनि लक्षित गरेर गर्नुपर्ने हो कि जस्तो लाग्छ। गर्नु त पर्ने हो होइन। मास्क माथि सार्नु न। अनि यहाँ चाहिँ जुन तपाईँ जति पनि यहाँ तरकारी किन्न आउँछन् नि, ती व्यक्तिहरू आउँदाखेरि स्वास्थ्य सम्बन्धी कुनै चेक जाँच छैन होइन, कतिको सुरक्षित महसुस गर्नुहुन्छ यहाँभित्र? डर लागेर व्यवहार गर्दैछु, डर लागेर व्यवहार गर्दैछु। के कारणले? अब त्यही अब रोग हो, यो सर्ने रोग हो, यो डर त लागिहाल्छ, यो बाध्यताले व्यवहार गर्नु पर्छ। जस्तो तपाईँ कालीमाटी कतिखेर आउनुहुन्छ? त्यो 3 बजे 3 बजे आउनुहुन्छ। छुट्टी पसल छ के हो? हजुर पसल कति बजीसम्म खोल्न दिन्छ तपाईँलाई? बिहान चाहिँ 10 बजे हो, साँझ अब आजबाट खोल्न नमिल्ने भन्ने कुरो छ। तपाईँ पनि तरकारी लिन आउनु भएको? हजुर के को लागि त? के गर्ने अब थोरै त लानै पऱ्यो, नलै पनि हुँदैन। अनि आउँछन् गराएको सधैँ लिने गराएकोहरू छन्, सधैँ लिनेलाई त दिनै पर्ने हुन्छ, अनि त्यही भएर लिन आइरहेको। साथै कालीमाटी तरकारी बजारले आज मात्रै दिउँसो 11 बजेबाट यहाँका व्यवसायी अथवा यहाँ जति पनि उपस्थित हुन्छ आम सर्वसाधारणको लागि भनेर कोरोना विशेष परीक्षण गर्ने एउटा अभियान थालेको छ। विशेष कोरोना परीक्षण हुँदैछ, तर ती कोरोना विशेष परीक्षण व्यवसायीलाई मात्रै लक्षित गरेर गर्दा भोलिका दिनमा त्यहाँ आउने आम सर्वसाधारणहरू जो एकजना मात्रै व्यक्तिमा कोरोना भाइरस सङ्क्रमित देखियो भने ती सबै व्यवसायी अथवा यहाँ आउने सबै आम सर्वसाधारणलाई सहजै रूपमा कोरोना भाइरस सङ्क्रमण सर्नेछ भन्न पनि चाहन्छु।
दुईवटा छ मेथड होइन, एउटा चाहिँ नि पिसिआर मेथड छ, अर्को चाहिँ नि आरटिडी मेथड। त्यसबाट करिब 300वटा स्याम्पल चाहिँ नि हामीले पिसिआरको छ र 400 प्लस चाहिँ नि आरटिडी टेस्ट आज हुन्छ। कस्ता खालका व्यक्तिहरूलाई चाहिँ आज यहाँ चेक जाँच गर्नुभएको छ? विशेष गरी व्यवसायीहरूलाई हो अथवा अरू कुनै यहाँका चाहिँ सर्वसाधारण पनि पर्छन्? अनि मुख्य गरेर यो अब कालीमाटी बजार अलिकति भिडभाड हुने ठाउँ भएको हुनाले यो चाहिँ धेरै भिडभाडमा घुलमिल हुने, व्यवसायमा संलग्न हुने, त्यसको चाहिँ नि सामानहरू लोड अनलोड गर्ने भरियाहरू, त्यसको ढुवानी गर्ने ढुवानी मजदुरहरू र व्यवसायीहरू र हाम्रो चाहिँ समितिको चाहिँ नि कर्मचारी सुरक्षा गार्डहरू यिनीहरू चाहिँ भनेपछि यही विशेष गरी यही चाहिँ व्यवसाय गर्ने यो बजार क्षेत्रभित्रको अब यसरी बजार क्षेत्रभित्रको मात्रै व्यक्तिहरूलाई चाहिँ यसरी कोरोना परीक्षण गर्दा अरू जसरी चाहिँ यो 3 बजे 1 बजे यो बजार खुल्छ त्यतिखेरको सङ्ख्यामा त हजारौँको सङ्ख्यामा आम सर्वसाधारण आउने गर्छन् सर। त्यसको लागि हामीले आज मात्रै राति 3:30 बजे यहाँ आइपुगेका थियौँ। त्यो दृश्य अचम्मको दृश्य थियो। त्यहाँ कति मान्छे आउँछन्, कसरी आउँछन् भन्नेको कुनै डाटा सङ्कलन छैन सर। खास किन सर यो अलिकति नसकेर हो? अनि यस्तो अब यहाँ त अब अहिले अझै यो कम भएको तपाईँको भिड होइन, नत्र भन्दा जनाले 8-10 हजार मान्छेहरू प्रत्येक दिन बिहान यहाँ चाहिँ आउँछन् होइन, तरकारी किन्ने बेच्ने, त्यसको ढुवानी गर्नेदेखि लिएर त्यसको लोड अनलोड गर्ने, त्यो सबै किसिमको चाहिने एक्टरहरू भएको हुनाले त्यति मान्छेहरू यहाँ आउँछन् बिहानमा। जेनरली फ्रेस भेजिटेबल तपाईँको चाहिँ नि भान्सामा 7 बजीभन्दा अगाडि नै पुग्नुपर्ने हुन्छ होइन। हाम्रो बजार चाहिँ 3 बजे खुलेपछि 3 देखि 7 बजेको बिचमा त्यो सबै एक्टिभिटी कम्प्लिट हुनुपर्ने हुन्छ। त्यही भएर सबै मान्छेहरू चाहिँ एकैचोटि यहाँ थुप्रिन्छन्, तर त्यो मान्छे कन्ट्रोल गर्न सक्ने अवस्था चाहिँ छैन। आजको लागि कार्यक्रमबाट क्यामेराम्यान सिमरन कार्कीको साथमा म मिलन सिंह पनि बिदा हुने अनुमति चाहन्छु। हेर्दै रहनुहोला काष्ठमण्डप टेलिभिजन।